नमस्ते, म सुजाता। स्वागत छ तपाईहरुलाई केन्द्रबिन्दु टिभीमा र यो कार्यक्रम केन्द्रबिन्दु किचन। आज हामी तपाईहरुलाई ठमेलको 7 घुम्टी स्थित द क्लासिक बेम्बो रेस्टुरेन्टमा लिएर आएका छौं र यसको ब्रान्च चाहिँ बसन्तपुरमा नै रहेको छ। आज यहाँ तपाईहरुलाई विशेष परिकार के छ त तपाईहरुलाई आज हामी देखाउने छौं र अहिले चाहिँ लागौं किचनतिर। नमस्कार, म अमन खड्का, म द क्लासिक बेम्बोको शेफ। अब म यो बुफेलो विङ्स बनाउन गइरहेको छु। सर्वप्रथम यसलाई यसरी अब यसलाई यसमा राखेर यसमा म अब 1 स्पुन पेपर, सल्ट, मैदा, कर्नफ्लोर मिक्स गर्न गइरहेको छु। यसमा म अन्डा हाल्न गइरहेको छु, थोरै 2 चम्चा। अब मिक्स गर्ने, यसलाई मिक्स गरेर अब यसलाई रेडी भइसक्यो। अब फ्राई गर्ने, यसलाई विङ्सलाई फ्राई गर्नको लागि तेल हाल्दैछु। आधी लिटर तेल हालेको हुन्छ। यसलाई 2-3 मिनट तताउनु पर्छ। हाम्रो रेडी भइसक्यो तेल। फ्राई गर्न गइरहेको छु म। फ्राई गर्दै बेला अलि सानो आगोमा फ्राई गर्नुपर्छ, नत्र डढ्छ। यसको ब्राउन कलर आउनुपर्छ, यस्तो ब्राउन कलर। सानो आगोमा फ्राई गर्नुपर्छ। विङ्स भइसक्यो। अब यसलाई म बुफेलो सस रेडी गर्न गइरहेको छु म। यसमा बुफेलो ससको लागि सर्वप्रथम म बटर हाल्ने। यसमा थोरै गार्लिक, यो हट सस, पेपर, व्हाइट पेपर,
यो कर्नफ्लावर थोरै सल्ट हाम्रो यो बुफेलो सस रेडी भयो अब म चिकनलाई यसमा रेडी गर्दैछु अब यो अफ गर्नु यदि तपाईहरुलाई आजको एपिसोड मन पर्यो भने लाइक शेयर एन्ड सब्स्क्राइब गर्न नबिर्सिनु होला। अर्को हप्ता यस्तै घरमै बनाउन सकिने सजिलो परिकारको बारेमा लिएर आउने छौं। त्यतिन्जेलसम्मको लागि बिदा चाहन्छु। केन्द्रबिन्दु टिभी हेर्दै गर्नु होला। नरे नेदरल्यान्ड सुर्जे स्विजरल्यान्ड मैमोरोलाई प्यारो लाग्छ मेरै मदरल्यान्ड मेरै मदरल्यान्ड। नमस्ते आयरल्यान्ड, हल्यान्ड, इङ्ल्यान्ड, पोल्यान्ड, थाइल्यान्ड, नागाल्यान्ड, अमेरिका, जापान, अस्ट्रेलिया, बेलायत, कुवेत, कतार, मलेसिया, सिङ्गापुर, संसारका विभिन्न कुनामा छरिरहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी, लेडिज एन्ड लेडाज, गाइज एन्ड बाछाज, म मनोज गजरेल। अहिले तपाईँ हेर्दै हुनुहुन्छ सूचना र मनोरञ्जनको प्रभावकारी अनलाइन टेलिभिजन केन्द्रबिन्दु टिभी। यसलाई लाइक, सब्स्क्राइब, सेयर अनि कमेन्ट गर्न नबिर्सनुहोला। थ्याङ्क यू।